नमस्ते, म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा क्रान्ति च्यानलमा फेरि आएको छु तपाईँहरू समक्ष कोरोना अपडेटलाई लिएर। कोरोना अपडेट गर्ने क्रममा आज मैले कोरोना भाइरसका रोगीहरू कोरोना भाइरस मुक्त भए पश्चात, संक्रमणबाट मुक्त भए पश्चात पुनः संक्रमण उनलाई हुने सम्भावना हुन्छ कि हुँदैन भन्ने विषयमा चर्चा गर्न गइरहेछु। कोरोना भाइरसबाट मुक्त भइसके पश्चात कोरोना भाइरसबाट पुनः संक्रमण reinfection, the phenomena of reinfection could be possible or which is not possible. अहिलेसम्मको रिडिङलाई हेर्दाखेरि अमेरिकामा केही केसहरू रिइन्फेक्टेड भएका थिए हैन। तर अहिले भर्खरको एउटा न्युज आएको छ, 24 तारिक पब्लिस भएको, अगस्त 24 मा पब्लिस भएको। हङकङको एउटा 33 वर्षीय पुरुष पनि पुनः संक्रमण भएका छन्। अहिले यो हङकङ युनिभर्सिटीमा यो केस अन्डर रिसर्च नै छ, पूर्ण रिसर्च भइसकेको छैन। तर एउटा कुरो चाहिँ यहाँबाट के बुझिन्छ भने कोभिड-2 बाट इन्फेक्टेड थिए उनी पहिलोचोटि, तर दोस्रो चोटि चाहिँ इन्फेक्सन हुँदाखेरि अर्कै स्ट्रेन अफ भाइरसबाट चाहिँ उनी इन्फेक्ट भएको देखियो। पहिलाको भाइरस र अहिलेको भाइरसको स्ट्रेन नमिल्ने, भन्नुको अर्थ मिलेन, भन्नुको अर्थ नस्ल मिलेन, गोत्र मिलेन भनौँ न। जस्तै म लिम्बू त लिम्बू, म के लिम्बू, म वनेम लिम्बू। वनेम पनि कुन वनेम, फागो वनेम, आङ्ला वनेम हैन। तपाईँ राई कुन पाछा हैन, जात राई भयो, तर थर के थर हैन, चाम्लिङ बान्तवा, त्यसमा चाहिँ पाछा। अब मगर हुनुहुन्छ, मगर त मगर, तर हैन कुन मगर, गुरुङ त गुरुङ, कुन गुरुङ भने जस्तै कोरोना भाइरस पनि एउटा लार्ज फ्यामिली हो, यो ठुलो वंश छ यिनीहरूको हैन। त्यसभित्र विभिन्न गोत्रहरू छन्, नस्लहरू छन् हैन। जस्तै हामीलाई नर्मल्ली कोल्ड एन्ड फ्लू गराउने पनि कोरोना भाइरसको फ्यामिलीभित्रैबाट पर्दछ हैन। त्यो हुँदाखेरि पहिलोचोटि जुन कोरोना भाइरसबाट उनी इन्फेक्टेड भएका थिए, दोस्रो चोटि चाहिँ फरक नस्लको फरक प्रजातिको कोरोना भाइरसबाट इन्फेक्सन भएको देखियो। र पहिलोचोटि कोरोना भाइरस उनलाई हुँदाखेरि लक्षणहरू प्रशस्त देखिन्थे। कोरोना भाइरस हुँदाखेरि हुनुपर्ने लक्षणहरू उनमा थियो, तर दोस्रो चोटि उनी इन्फेक्सन हुँदाखेरि उनमा कुनै पनि शारीरिक लक्षणहरू देखिएको थिएन। अब उनलाई भएको इन्फेक्सनको सन्दर्भमा डाक्टरहरूले के भनेछन् भन्दाखेरि किन लक्षणविहीन भए त उनी कोरोनाको लक्षण किन देखिएन भन्दाखेरि द्याट मिन्स उसको इम्युन सिस्टमले, शरीरको एन्टिबडीले, रोग प्रतिरोधात्मक शक्तिले उनको शरीरमा काम गरिरहेको अवस्था भएको कारणले गर्दाखेरि उनमा लक्षण नदेखिएको, इम्युन सिस्टमले चाहिँ रेस्पोन्ड गरेको भन्नुको अर्थ इम्युन सिस्टमले चाहिँ काम गरिरहेको छ भन्ने बुझाउँछ हैन। यहाँ चाहिँ यल युनिभर्सिटीका चाहिँ एकिको इवासाकी भन्ने महिला इम्युनोलोजिस्ट हुन्। उनले के भनेको छ, दिस इज नो कज फर अलार्म। कोरोना भाइरसबाट पुनः संक्रमण भयो भन्दैमा आत्तिनुपर्ने स्थिति छैन हैन भनेर भन्नुभएको छ उनले भनेका छन्। दिस इज अ टेक्स्ट बुक एक्जाम्पल अफ इम्युनिटी सुड वर्क। यो चाहिँ कस्तो भने हाम्रो रोग प्रतिरोधात्मक शक्तिले कसरी काम गर्दछ भन्ने त्यसको एउटा उदाहरण मात्रै हो। यसबाट आत्तिहाल्नुपर्ने स्थिति छैन भनेर भनेको छिन् हैन। साथीहरू
कोरोना भाइरस रिइन्फेक्सन अपडेटमा तपाईँहरू समक्ष म छु। अब यहाँ के भनेको छ न्युज पेपरमा, according to the Hong Kong researchers, the first time the patient got sick, he felt ill. He had a cough, sore throat, fever, and headache, and had to be hospitalized. The second time, the patient tested positive for the virus. 4.5 months later, after being screened at the airport, he felt no symptoms at all. साथीहरु, पहिलोचोटि कोरोना भाइरस उनमा देखिँदाखेरि, कोरोना भाइरस हुँदाखेरि देखिनुपर्ने सिम्पटम्सहरु सबै देखियो उनमा। फिभर, कफ, सोर थ्रोट, घाँटी दुख्ने सबै देखियो। तर 4.5 महिना पछाडि फेरि उनलाई चाहिँ एयरपोर्टमा बाहिरबाट आउँदाखेरि स्क्रिन गरियो। स्क्रिन गर्दाखेरि चाहिँ उनमा त्यस्तो सिम्पटम्सहरु केही पनि देखिएन। पहिलोचोटि उनी हस्पिटलाइजै भएका थिए हैन। तर दोस्रोचोटि चाहिँ सेकेन्ड टाइम द पेशेन्ट टेस्टेड पोजिटिभ फर भाइरस हाफ मन्थ लेटर हैन, स्क्रिन एट एयरपोर्ट, ही फेल्ट नो सिम्पटम्स एट अल। दोस्रोचोटि उनलाई टेस्ट गरिँदाखेरि, किनभने त्यो अहिले त तपाईं जहाँ जानुस्, जुन ठाउँमा जानुस्, तपाईलाई एयरपोर्टमा टेस्ट गर्छ, गरिनुपर्छ, त्यो सिस्टम छ। गर्दाखेरि उनी एसिम्प्टोमेटिक थिए, उनलाई लक्षणविहीन थिए। तर टेस्ट गरिसके पश्चात मात्रै कोरोना भाइरस उनको शरीरमा देखियो। कोरोना भाइरसबाट मुक्त भइसके पश्चात तपाईको इम्युन सिस्टमले काम गरेको कारणले, रोग प्रतिरोधात्मक शक्तिले काम गरेको कारणले, कोरोना भाइरसलाई निस्तेज बनाएको कारणले तपाई कोरोना भाइरसबाट मुक्त हुनुभएको हो हैन। तर तपाईमा रहेको रोग प्रतिरोधात्मक शक्ति, एन्टिबडी कति समयसम्म खपत रहन्छ, लङ लास्टिङ रहन्छ, त्यो अहिले खोजीको विषय छ। तर कोरोना भाइरस चाहिँ अलिकति ट्रिकी टाइपको भाइरस भएको कारणले यसले चाहिँ इम्युन सिस्टमलाई धेरै तरिकाले छक्याउने काम गर्दछ। र इम्युन सिस्टम पनि एउटा जटिल एउटा संयन्त्र हो हैन। इम्युन सिस्टमका विभिन्न तरिकाहरू छन् काम गर्ने, यसको कम्पोनेन्टहरू थुप्रै छन् हैन। त्यो कुन तरिकाले चाहिँ अब इम्युन सिस्टमले तपाईको शरीरमा काम गरिरहेको हुन्छ भन्ने कुरो एउटा खोजीको विषय हो। अब यहाँ के भनिन्छ भने, in fact there are several parts of the immune system that may contribute to lasting protection against SARS-CoV-2 भनिएको छ हैन। जस्तै one is killer T cell हैन। एउटा चाहिँ T cell भन्ने हुन्छ, त्यो चाहिँ white blood cell बाट बनिएको हुन्छ। T cell भनेको त किलर सेल, उसको काम नै प्याथोजनहरुलाई, भाइरसहरुलाई, ब्याक्टेरियाहरुलाई सफाया गर्ने, कत्लेआम गर्ने हैन। त्यो their names give you a good hint what they do हैन। किलर टी सेल हैन भनेर भनेछ। त्यो हुँदाखेरि they see and destroy and kill infected cell हैन। टी सेलले त तपाईको किलर सेल हो भनेर चाहिँ हैन, मर्डर हो भनेर त देख्नै हुँदैन। इन्फेक्सन भएको ठाउँ देख्नै हुँदैन, गएर इन्फेक्सन भएको ठाउँलाई, त्यहाँ भएको इन्फेक्टेड सेलहरुलाई मार्ने, सफाया गर्ने काम गर्दछ हैन। Antibodies, he explained, can clear antibodies, he explained, can clear virus from body fluids, but if the virus gets inside the cell, then it becomes invisible to the antibody. That's where killer T cells comes in. They find and destroy these hidden viruses like an antibody. That's the layer of protection. तपाईको शरीरलाई बचाउने एउटा घेरा चाहिँ एन्टिबडी हो हैन। एन्टिबडी भनेको चाहिँ शरीरको सेल भन्दा बाहिर नै रहन्छ हैन, जसले चाहिँ भाइरसहरुलाई, ब्याक्टेरियाजहरुलाई मार्दछ। जस्ट इन केस तपाईको शरीर भित्र, सेल भित्र छिरिहाल्यो भाइरसेसहरु, कीटाणुहरु, त्यसपछि उनी इन्भिजिबल हुन्छ, एन्टिबडीले त्यसलाई डिटेक्ट गर्न सक्दैन। त्यतिखेर चाहिँ तपाईको इम्युन सिस्टमले चाहिँ टी सेलहरुलाई रिक्रुट गरेर
फिल्डमा पठाउँदछ, where they massively kill all the infected cells. Sometimes, if your immune system is overreactive, could kill healthy tissues and cells too. हैन, जसलाई चाहिँ साइकोटाइन स्ट्रोम भन्ने गरिन्छ, त्यो बारेमा म पछि अर्को भिडियोमा बोल्दछु। अहिले चाहिँ त्यति हैन, खोजी मार्दछ भाइरसहरूलाई। While antibodies can prevent an infection, killer T cells deal with an infection that's already underway. So they play a huge role in long-term immunity, stopping infections before they have time to get a person very sick. Antibody and T cell works together hand in hand, soldier to soldiers. Like कस्तो भने check and balance हैन, जस्तै T cell र एन्टिबडीजले टुगेदर जस्तै काम गर्छ। जस्तै एन्टिबडी अलवेज एक्टिभ हैन, T cells also active, but T cell always make sure that antibody is working well or performing well or not. Just in case if antibody fail to perform his job, then T cell will be, thrown down, rushed down to the infected areas. त्यो भनेको हैन। So either way, T cell will prevent you to be sick, to be very sick हैन। तपाईलाई जसरी भए पनि तपाईको गम्भीर बिमारी हुनबाट T cell ले all the time हैन बचाउने प्रयास गर्दछ। And it's not just killer T cells and antibodies. There are also helper T cell. You don't need to worry anymore from the COVID-19, the modern plague of our time. हैन, हामीसँग एन्टिबडी हुन्छ, T cell हुन्छ। अब हेल्पर T cell पनि हुँदो रहेछ। Other layers of other protective layer too. Okay, let's say there are also helper T cells which facilitate a robust antibody cell response. They are required for the antibody response to mature. There are helper T cells which facilitate robust antibody cell response. They are required for the antibody response to mature. The helper T cell लाई चाहिँ एन्टिबडीले चाहिँ रेस्पोन्स गर्नु पर्यो हैन, अथवा कोअपरेटिभ वेमा they must work together in a cooperative manner to enhance overall mechanism of the things, that is to safeguard your body from any kind of foreign invasion at this time, COVID-19. Hello, my friends. I'm your friend forever. Eternal friendship I have with you guys. Don't leave me. All right. अर्को के छ भने अब हामीले एन्टिबडी, killer T cell, helper T cell, moreover, one more thing, there is also B cell. Okay, and there is another group of cells called memory B cells. B cell are immune system cells that create antibodies
certain type of B cells become memory B cells. Right? There is another group of cells called memory B cells. B cells are immune system cells that create antibody. Okay. The B cells ले चाहिँ तपाईको B cells चाहिँ एन्टिबडी उत्पादन गर्ने कारखाना रहेछ नि त हैन यसरी बुझौं न हामीले हैन memory B cell भनेको चाहिँ के त हैन what is that? This save the instruction for producing a particular antibody, but they aren't active. Instead, they hide out in your spleen, in your lymph node, perhaps at the original site of your infection, waiting for a signal to start producing antibodies again. Okay. Memory B cell अथवा B cells ले चाहिँ एन्टिबडी रोग प्रतिरोधात्मक तत्त्वलाई चाहिँ उत्पादन गर्दछ हैन यसलाई मेमोरी B cells पनि भनिन्छ मेमोरी B cells यस मानेमा कि दिस सेभ इन्स्ट्रक्सन प्रोड्युसिङ पर्टिकुलर एन्टिबडी बट दे आर्न्ट एक्टिभ तर यो मेमोरी B cell चाहिँ अब एक्टिभ रहँदैन जसरी T cell र एन्टिबडीजहरु एक्टिभ रहन्छ यो चाहिँ एक्टिभ रहँदैन किनभने यो चाहिँ रेन्फोर्समेन्टको लागि जहिले पनि एउटा रिजर्भ पावरको रूपमा somewhere else कतै बसेको हुँदो रहेछ हैन लाइक स्प्लिन भनेको तपाईको कलेज हो भित्र हैन फियो भन्छ नि हैन लिम्फ नोड भनेको लिम्फेटिक सिस्टम हुन्छ नि हैन लिम्फ नोड तपाईको शरीर भित्र मेरिडियनहरु हुन्छ शरीर भित्र हैन अनि त्यहाँ चाहिँ दाना जस्तो हुन्छ पाइपलाइन भनौं न तपाईको भित्र हैन हाम्रो ब्लड बग्ने पाइपलाइन हैन ब्लड बग्ने चाहिँ अर्कै हो त्यो नसा हो हैन अर्को लिम्फ नोड हुन्छ लिम्फेटिक सिस्टम भन्छ त्यसलाई हैन त्यो लिम्फ नोड जस्तै लिम्फ नोडको पनि क्यान्सर हुन्छ नि त हैन त्यसरी चाहिँ यो चाहिँ एकदम गोप्य तवरले बसेको हुँदो रहेछ necessarily it can be reactivated and produce require antibodies as necessary हैन भन्ने कुरा चाहिँ हामीले बुझ्यौं आज इम्युन सिस्टमको बारेमा पनि हामीले अलिकति बुझ्ने मौका पाएका छौं Stay right there, don't go away, my friends, forever. अब रोग प्रतिरोधात्मक संयन्त्र भनेको चाहिँ एउटा प्याकेज रहेछ यो चाहिँ यो एउटा सिंगल एउटा लेयर स्ट्रेनबाट बनेको चीज होइन रहेछ यो चाहिँ एउटा होल प्याकेज रहेछ तपाईको बडीको फंक्सनलाई चाहिँ सुचारू ढंगले चलाउने हैन अब यसको बारेमा immunity could mean strong antibody response which prevent the virus from establishing itself into the cell हैन immunity भनेको चाहिँ तपाईको strong antibody response हैन भाइरसलाई तपाईको सेल भित्र तपाईको जीव कोष भित्र छिरेर स्थापित हुन नदिने काम इम्युन सिस्टममा रहेको एन्टिबडी भन्ने एउटा चीजले गर्दछ त्यो कुरा भन्नु खोज्यो यहाँ बट इट कुड अल्सो मीन अ गुड किलर टी सेल रेस्पोन्स व्हिच कुड पोटेन्शियली स्टप एन इन्फेक्सन भेरी क्विकली त्यति मात्र हैन किलर टी सेलले चाहिँ इम्युन सिस्टम भित्रकै किलर टी सेलले चाहिँ तपाईलाई चाहिँ इन्फेक्सन हुनुबाट तुरुन्त स्टप गर्ने हैन तपाई सिरियस बिरामी भएर अस्पताल जानु भन्दा अगाडि नै तपाईलाई निको बनाइदिहाल्ने स्थिति ल्याउने चाहिँ किलर टी सेलको काम हो हैन इभन तपाई बिरामी भएर तपाईको बिमार अरूलाई सरुवा रोगको रूपमा सर्ने बिमार छ भने अरूतिर सर्नु भन्दा अगाडि नै तपाईलाई ठीक पार्ने काम किलर टी सेलले गर्दछ हैन इम्युन सिस्टमको बारेमा हामीले यसरी बुझ्ने स्थिति अहिले हामीसँग रहेको छ इन मेनी वेज इन्फेक्सन्स
The virus does produce a little bit, but then immune response stops this infection in its tracks. Sette explains. When Sette immunologist, also possible. You do get infected, you do get sick, but your immune system does enough of a job curbing infection, so you do not get as sick. No matter what, तपाईको इम्युन सिस्टमले चाहिँ day and night 7 days a week 24 hours 7 days a week काम गरिरहेको छ तपाईलाई सिक तपाईलाई विराम हुन नदिने चेष्टा इम्युन सिस्टमको जहिले पनि रहदछ. Immunity might also result from an awakening of the memory B cell. If an individual has memory B cell and it exposed to the virus again, that infection will stimulate a much faster antibody response to the virus, which would theoretically lead to the faster clearance of the virus, potentially less severe infection. Memory B cell को कुरो गर्यो. मेमोरी बी सेलमा चाहिँ अलरेडी तपाईको इम्प्रिन्टेड भित्र बसिसकेको हुन्छ कि कसरी तपाईको चाहिँ शरीरलाई चाहिँ इन्फेक्सन प्रिभियसली भएको थियो पहिला त्यसबाट तपाईको शरीरलाई चाहिँ कसरी उले चाहिँ रिट्र्याक्ट गरेर लाइनमा ल्याएको थियो, बचाएको थियो अथवा रोगमुक्त बनाएको थियो. बी सेलले चाहिँ त्यही मेकानिजम समयन्तर प्रयोग गरेर फेरि तपाईलाई एज सुन एज पोसिबल ट्र्याकमा ल्याएर तपाईलाई तपाईको वेलनेसलाई मेन्टेन गर्ने काम गर्दछ. कोरोना भाइरस फेरि फर्केर आउन सक्दछ कसैको जीवनमा, कसैको शरीरमा. तर कोरोना भाइरस फर्के तापनि पहिलाको जस्तो सिरियस हुने सम्भावना कम नै रहन्छ भन्ने आकलन गरिएको छ हङकङको केसबाट. र कोरोना भाइरसबाट पुनः संक्रमण भएको व्यक्तिबाट कोरोना भाइरस सर्छ कि सर्दैन त्यो कुरो पनि क्लियर छैन. भ्याक्सिन नबनिन्जेलसम्म अनि यो अब अहिलेको महामारीको आयु कति लामोसम्म छ त्यतिन्जेलसम्म तपाईको पुनः संक्रमण हुने एउटा जुन फेनोमेना छ, अब यसले चाहिँ कुन आकार लिन्छ, कस्तो स्वरूप लिन्छ त्यो हेर्नै बाँकी छ. अहिले यसै भन्न सकिने स्थिति छैन. साथीहरु नमस्ते. के हो कोरोना भाइरस महामारी, कोभिड-19 महामारी यतिकै रहन्छ त, बरकरार रहन्छ त, यतिकै रहिरहन्छ त, अथवा भ्याक्सिन नबनिन्जेलसम्म हामीले कोरोना भाइरसको पीडालाई सहनु पर्ने हो? हैन. त्यसमा दुईटा छ नि, एउटा आकलन छ. एउटा चाहिँ जस्तै अब तपाईको मानिसको नेचुरल रेसिस्टेन्स पावर, प्राकृतिक रूपमा कोरोना भाइरसलाई निस्तेज पार्न सक्ने क्षमता मानिसमा बनिसकेको स्थिति हो भने पनि कोरोना भाइरसलाई डिफिट गर्न सकिन्छ. त्यसलाई हर्ड इम्युनिटी भनिन्छ हैन. नर्मली त्यो चाहिँ भ्याक्सिन उत्पादन भइसके पश्चात भ्याक्सिन लगाइसकेपछि मान्छेको इम्युन सिस्टम रोगसँग लड्ने शक्ति दह्रो हुन्छ र मान्छे चाहिँ नि तपाईको कोरोना प्रुफ अथवा डिजिज प्रुफ अथवा त्यो भाइरस प्रुफ, त्यो भाइरस सर्टेन भाइरस प्रुफ बन्दछ, किनभने उसको इम्युन सिस्टम चाहिँ तपाईको स्ट्रेन्थन भएर जान्छ, बलियो भएर जान्छ हैन. अथवा यो भाइरसको एक्सपोजरमा हामी छौं हैन. अब हाम्रो शरीर आफैले पनि यो भाइरससँग लड्न सक्ने क्षमता कालान्तरमा निर्माण गर्न सक्दछ. त्यो पनि त्यतिकै चान्स छ. भ्याक्सिन बनिने क्रम रहँदै गर्दाखेरि हाम्रो शरीरले कोरोना भाइरस
लाई निस्तेज पार्ने एउटा स्वत स्फूर्त शरीरको शक्ति पनि सिर्जना हुन सक्दछ। त्यो चाहिँ एउटा ठुलो समूहमा एउटा पपुलेसनमा ठुलो जनसङ्ख्यामा त्यो भयो भने त्यसरी पनि निर्मूल पार्न सकिन्छ भन्ने एउटा आकलन पनि छ। साथीहरू, कोरोना भाइरसबाट पुनः संक्रमण हुने क्रम छिटपुट रूपमा रहेको कुरो अहिले मैले चर्चामा ल्याएँ। तर SARS-CoV-2 अथवा COVID-19 को बारेमा धेरै कुरोहरू नै अननोन छ, हामीलाई थाहा छैन। यो एउटा समयलाई पर्खिनुपर्ने हुन्छ, अनुसन्धानलाई पर्खिनुपर्ने हुँदछ हैन। अब कोरोनाबाट तपाईँ कोरोना मुक्त भइसके पश्चात तपाईलाई फेरि संक्रमण हुने सिनारियो चाहिँ देखियो हैन। अब त्यो सिनारियोबाट सदा मुक्त हुने स्थिति आउँछ कि आउँदैन, अथवा रिइन्फेक्सन भएको मान्छेले कोरोना भाइरस सार्छ कि सार्दैन, यी यस्ता कुराहरू अध्ययनकै विषय छन्। त्यो भएर अहिलेको चाहिँ मैले प्रसङ्ग चाहिँ उठाउन खोजेको चाहिँ रिइन्फेक्सन इज पोसिबल। कोरोना भाइरसबाट रिकभर भइसकेको मान्छे, मुक्त भइसकेको मान्छेलाई फेरि कोरोना भाइरस हुन सक्दछ भन्ने कुरो चाहिँ भेरी क्लियर वेमा पुष्टि भएको छ। पहिला युएसएमा मात्र केही केसहरू त्यस्तो थियो, अहिले हङकङको यो केसले, यो स्टडिजले चाहिँ मोर थिङ चाहिँ क्लियर गरेको छ। अहिलेलाई यति अपडेटका साथ म तपाईहरुबाट बिदा हुन चाहन्छु। म तपाईहरुको प्यारो साथी क्रान्ति सुब्बा। I'm your best friend forever, क्रान्ति सुब्बा। नमस्ते।